नेता भनाउँदो र उरन्ठ्यौलो सालो उस्तै उस्तै लाग्छ, मेरो तकदिर अनि भडखालो उस्तै उस्तै लाग्छ, कसले कति बेला उछुट्याइदिन्छ थाहै नहुने, गर्लफ्रेन्ड र बाइक पुस्ने टालो उस्तै उस्तै लाग्छ, सम्बन्ध कि दाई र मियोको जस्तो हुनुपर्छ कि सलेदो र दियोको जस्तो हुनुपर्छ, अरूहरूको सम्बन्ध जस्तो सुखै होस् न साथी, तर तिम्रो र मेरो सम्बन्ध धागो र सियोको जस्तो हुनुपर्छ, तिमी प्यासी भए तिम्रा लागि इनार खनिदिन्छु, तिमी कागज भए त्यसमा लेख्ने कलम बनिदिन्छु, यदि प्रेम गर्छौ भने मसँग मात्रै गर्न, अरूसँग गऱ्यौ भने तिम्रो बाबुलाई भनिदिन्छु, तिम्रो मनको तुस पखालियो भने मलाई सम्झिनु, कदाचित त्यो मन बरालियो भने मलाई सम्झिनु, सुखमा हुँदा तिमीलाई साथ दिनेहरू त धेरै होलान्, दुःखमा हुँदा मन अत्तालियो भने मलाई सम्झिनु। माई अनलाइन टिभी सब्सक्राइब गर्नुहोस्। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु, म प्रेम लामा। आज हामी प्रदेश तिनको काठमाडौँमा छौँ। यस्तो व्यक्तित्वसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ, साहित्यको क्षेत्रमा उहाँले विशेष गरेर मुक्तक विधामा कलम चलाउँदै आउनु भएको छ। आउनुहोस्, सिधै आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। मेरो नाम उदास कार्की, मेरो जन्मस्थान थाथलो लमजुङ, तर लमजुङ हामी बसाइ सराई छोडेर पर्सा जिल्लाको निर्मल बस्ती गाविसमा मेरो अहिले थाई बसोबास हो, र त्यहाँबाट रोजी रोटीको रोजगारीको सिलसिलामा म काठमाडौँ 2045 सालमा आएको, 2053 साल हो सायद, पशुपति क्याम्पसमा अध्ययन गर्दाखेरि त्यहाँ साहित्यिक प्रतियोगिता हुन्थ्यो हाम्रो कलेजभित्र, त्यो बेलामा चुट्किला भन्ने, अब भनौँ न मलाई त अब मुक्तक भनेर अलिअलि मैले लेख्दै गरेको अवस्था चाहिँ त्यो थियो, त्यही विषयलाई सम्बोधन गरेर कार्यक्रम आयोजना चाहिँ गरिएको थिएन, मुक्तक के चुट्किला भन्ने ऊ अन्तर्गत शीर्षक अन्तर्गत मैले आफ्नो रचना त्यहाँ समावेश गरेको थिएँ। तिम्रो मनको तुस पखालियो भने मलाई सम्झिनु, कदाचित त्यो मन बरालियो भने मलाई सम्झिनु, तिम्रो मनको तुस पखालियो भने मलाई सम्झिनु, कदाचित त्यो मन बरालियो भने मलाई सम्झिनु, सुखमा हुँदा तिमीलाई साथ दिनेहरू त धेरै होलान्, सुखमा हुँदा तिमीलाई साथ दिनेहरू त धेरै होलान्, दुःखमा हुँदा मन अत्तालियो भने मलाई सम्झिनु। अर्को भाषण गर्छु। भान्सा भान्सा जस्तै लाग्दैन मलाई, गुन्द्रुक बसाएन भने, र साथी साथी जस्तै लाग्दैन मलाई, पिरमा हँसाएन भने, भान्सा भान्सा जस्तै लाग्दैन मलाई, गुन्द्रुक बसाएन भने, र साथी साथी जस्तै लाग्दैन मलाई, पिरमा हँसाएन भने, तिम्रो मेरो सम्बन्ध गाढा छ भन्नु व्यर्थ हुनेछ अहिले, तिम्रो मेरो सम्बन्ध गाढा छ भन्नु व्यर्थ हुनेछ अहिले, भरे आपसमा छुटिँदा हाम्रो आँखा रसाएन भने। र अर्को, भत्किन थालेपछि आत्मविश्वास र अठोटहरू अति सामान्य लाग्दो रहेछ, ठुला ठुला चोटहरू, भत्किन थालेपछि आत्मविश्वास र अठोटहरू अति सामान्य लाग्दा रहेछन्, ठुला ठुला चोटहरू, मलाई कुरूप देख्नुमा तिम्रो नजरको कुनै दोष छैन प्रिया, मलाई कुरूप देख्नुमा तिम्रो नजरको कुनै दोष छैन प्रिया, कहाँ सुन्दर देखिन्छन् र मुस्कान हराएका ओठहरू। अर्को वाचन गरौँ। तिमी प्यासी भए तिम्रा लागि म इनार खनिदिन्छु, तिमी प्यासी भए तिम्रा लागि इनार खनिदिन्छु, तिमी कागज भए त्यसमा लेख्ने कलम बनिदिन्छु, यदि प्रेम गर्छौ भने मसँग मात्रै गर्न, यदि प्रेम गर्छौ भने मसँग मात्रै गर्न, अरूसँग गऱ्यो भने तिम्रो बाबुलाई भनिदिन्छु। पाठकले हे यसले आफ्नो भावना व्यक्त गरिसके रे भन्ने चाहिँ बढी सोचाइ आउने पाठकहरूलाई, तर त्यो नै ठुलो कुरा हो, त्यो नै एउटा एचिभमेन्ट हो लेखाइको जस्तो चाहिँ मलाई लाग्छ। तर लेखकले सर्जकले के गर्छ भने ऊ कति बेला वृद्ध बनिदिन्छ, कति बेला यौवन बनिदिन्छ, कति बेला बालक बनिदिन्छ, कति बेला बिरामी, त्यो सबै फिलिङहरू उसले समेटेर लेख्ने हो खास सर्जकले, होइन उसले सबै कुन विषयमा आफू प्रवेश गर्न चाहन्छ उसले त्यही विषयको परिकल्पना गर्ने हो, त्यसमा भिन्ने हो, त्यो जस्तो भूमिका भन्छ नि अब कथामा चलचित्रमा भूमिकामा एकदम डुब्ने भन्छौँ नि हामी, हामीले थाहा छ नि यस्ता कुराहरू हो, त्यस्तो एउटा सर्जकको मानेमा पनि त्यो लागु हुन्छ। रूप रङ हुँदाखेरि अघि पछि
धेरै थिए, बल बरकत छँदाखेरि सबैजना मेरै थिए। रूप रङ हुँदाखेरि अघि पछि धेरै थिए, बल बरकत छँदाखेरि सबैजना मेरै थिए। उडी रङ जवानीको बलहीन हुँदा यी पाखुरी, उडी रङ जवानीको बलहीन हुँदा यी पाखुरी, नचिने झैँ गर्नेहरू मेरो छेउनेरै थिए। नेता बनाउँदो र मेरो उरन्ठेउलो सालो उस्तै उस्तै लाग्छ, नेता बनाउँदो र उरन्ठेउलो सालो उस्तै उस्तै लाग्छ, मेरो तकदिर अनि भडखालो उस्तै उस्तै लाग्छ। कसले कति बेला उछिट्याइदिन्छ थाहै नहुने, कसले कति बेला उछिट्याइदिन्छ थाहै नहुने, गर्लफ्रेन्ड र बाइक पुस्ने टालो उस्तै उस्तै लाग्छ। मुक्तक पनि अहिले पछिल्लो समयमा आएर एकदम फस्टाएको छ, यो किनभने यो एकदम छोटो सरल र टक्कसँगले मिठासपूर्ण उसले छोटो रूपमा अभिव्यक्ति दिन सकिने भएको कारणले गर्दाखेरि तपाईँले अब साहित्य बजारमा हेर्नुहोस्, सोसियल मिडियाहरूमा हेर्नुहोस् होइन, यो मुक्तकलाई तपाईँले व्यापक रूपमा पाउन सक्नुहुन्छ। अहिले अहिलेको समयमा मुक्तक एकदम अग्रगामी छलाङ मारेको छ मुक्तकले भनेर चाहिँ म भन्छु। नाइ नास्ति गर्दा गर्दै मनमुटु साँटिएको थाहै नहुन सक्छ, नाइ नास्ति गर्दा गर्दै मनमुटु साँटिएको थाहै नहुन सक्छ, आफ्नो आदर्श छाड्दा छाड्दै अरूको कुरा काटिएको थाहै नहुन सक्छ। जिन्दगीको कठिन मोडमा परिबन्धको फेला परिएको बेला, जिन्दगीको कठिन मोडहरूमा परिबन्धको फेला परिएको बेला, तारिफ गर्दा गर्दै अरूको तलुवा चाटिएको थाहै नहुन सक्छ। घामको न्यानो मिठो बिहानीमा हुन्छ जिन्दगीको रौनक जवानीमा हुन्छ, घामको न्यानो मिठो बिहानीमा हुन्छ जिन्दगीको रौनक जवानीमा हुन्छ। जसले जतिसुकै फुर्ती लगाए पनि, जसले जतिसुकै फुर्ती लगाए पनि, सबको अन्तिम सत्य खरानीमा हुन्छ। गजल कार्यक्रममा आफ्नो गजल प्रस्तुत गर्ने गजलकारहरू पहिला एउटा मुक्तक सुनाएर आफ्नो गजलमा प्रवेश गर्छन्, एउटा सिङ्गो साहित्यमा एउटा चटनीको रूपमा मुक्तकलाई लिएका छन् जो कहिले ओझल पारेको छ म भन्दिनँ, यो झन् अहिले एकदम खुलेर आएको छ। गायकी हुन्छ गजलमा होइन, त्यो लयमा हुन्छ, अब मुक्तक पनि लयमा नहुने चाहिँ होइन होइन, गजल एकदम गायकी विधा भएको र अब मुक्तक चाहिँ एउटा वाचन कलाभित्र अडिएको सिर्जना भएको हुनाले त्यसले पनि अलिकति फरक त छुट्याउँछ नि। मुक्तकको परिभाषा गर्नुपर्दाखेरि मुक्तक चार हरफमा लेखिने एउटा छोटो कविता हो भन्न सकिन्छ। यसमा चार हरफ हुन्छ, पहिलो दोस्रो र चौथोमा अन्त्यानुप्रास हुन्छ र तेस्रो चाहिँ स्वतन्त्र हुन्छ यो लेखनमा, र कुनै उठान गर्न खोजिएको कुरालाई, भन्न खोजिएको कुरालाई त्यो ठ्याक्क चार हरफले समेट्ने कोसिस गर्छ। म पहिला मुक्तक वाचन गर्छु। दुर्भावनाहरूको बाटो रोकेर हिँड्छु, मनमा जोस र जाँगर बोकेर हिँड्छु, दुर्भावनाहरूको बाटो रोकेर हिँड्छु, मनमा बुलन्द जोस र जाँगर बोकेर हिँड्छु। शिरै झुकाउन पर्ने दुष्कर्म गरे छैन, शिरै झुकाउन पर्ने दुष्कर्म गरे छैन, हिँड्छु दुश्मनकै अघि छाती ठोकेर हिँड्छु। यसमा के भन्नुपर्ने छ, सबै पुस्ताहरू यसमा छन्, तर विशेष गरी भन्नुपर्दाखेरि युवा पुस्ताहरू यसमा अलिकति झुमिएको, पछिल्लो अवस्थामा झुमिएको देखिएको छ, र कतिपय सङ्घ संस्थाहरूले यो मुक्तक विधालाई लिएर धेरै कार्यक्रमहरू पनि आयोजना गरेका छन्, प्रतियोगिताका श्रृङ्खलाहरू चलिरहेका छन् होइन, त्यसले पनि आकर्षित गरेको छ। र अर्को अझै छोटो सरल यसो झट्ट हेर्दाखेरि अब चार हरफमा अब लेख्न सकिने भन्दाखेरि अब सिक्नेले पनि साहित्यमा प्रवेश गर्न चाहनेले पनि यसलाई पहिलो खुड्किलो बनाएको देखिएको छ पछिल्लो समयमा। प्रेम अभिव्यक्ति गर्न अलिकति सजिलो भएको हुनाले अलिकति फस्टाएको हो कि भन्ने यहाँको प्रश्नलाई अहिलेको पछिल्लो समयमा भइरहेका सिर्जनाले पनि त्यसलाई अलिकति पुष्टि त गर्छन्। अब सन्तुष्टि होइन, यो साहित्यमा असन्तुष्टि पोखिने हो कि खास त, जस्तै अब मनमा आउँछ विचारहरू, द्वन्द्व हुन्छ मनमा, अनेक कुराहरू खेल्छ, अनि त्यसलाई भित्र किन त्यसलाई थुनिराख्ने भनेर एउटा डस्टबिनमा हामीले फाले जस्तै एउटा सिर्जना गर्नु भनेको, त्यस हामीले जुन मनमा भएका
कुराहरू, विचारहरू, लायक अभिव्यक्तिहरू अब त्यो आइराखेको हुन्छ, त्यो त्यत्तिकै हामीले लेखेनौँ भने त त्यो हराएर जान्छ, बिलाएर जान्छ होइन. त्यो मैले मलाई अहिले मनमा लागिराखेको कुरो एकछिनपछि त्यो भरे त्यो मैले नसम्झिन सक्छु, त्यसलाई बिर्सिएला फेरि रहला नरहला भन्ने कारणले नै त्यसलाई लेखिने हो, लेखेर राख्ने हो सिर्जना भनेको. त साहित्यमा जुनसुकै विधा पनि खास गरी मैले अघि भन्दै गर्दाखेरि लेख्ने आफ्नै लागि हो भन्दै गर्दाखेरि लेखिएर सार्वजनिक भइसकेपछि त्यो एउटा समाजको राष्ट्रको सम्पत्ति हुन्छ साहित्य सिर्जना भनेको कुरो. मैले लेखेर आफूमै राखुन्जेलसम्म त त्यसले केही अर्थ राख्दैन, ममा सीमित हुन्छ. त्यो सार्वजनिक रूपमा गइसकेपछि त्यो सामाजिक सम्पत्ति हुने हो साहित्य सिर्जना भनेको. त्यसो भएको कारणले गर्दाखेरि कुनै पनि साहित्य सिर्जना गरेर समाजको माझमा ल्याउँदाखेरि, देशको माझमा ल्याउँदाखेरि त्यसले अवश्य पनि देश र समाजको लागि केही न केही सन्देश दिने खालको सकारात्मक सोचहरू, सकारात्मक भावहरू ल्याउने खालको छ, त्यो अवश्य नै हुनुपर्छ भन्ने मेरो मान्यता रहेको छ. र यही साहित्य सिर्जना गर्दै गर्दाखेरि तपाईँले भर्खर कुरा उठान गर्नुभयो, यसलाई अझै परिचित रूपमा कसरी लान सकिन्छ, माया प्रेममा मात्रै नअल्झिएर भन्ने कुरो तपाईँले जुन उठान गर्नुभएको कुरा पनि एकदम सही छ. यसमा समाजमा भएका विकृति विसङ्गतिहरूलाई छिपेर अदृश्य रूपमा रहेका समाजका कतिपय कमी कमजोरीहरूलाई पनि हामीले उजागर गर्नुपर्छ र समाज परिवर्तनको एउटा संवाहक बन्न सक्छ साहित्य भन्ने मलाई लाग्छ. त्यसमा सर्जकहरू, लेखकहरू अलिकति चनाखो हुनैपर्छ. केवल छालाको रङमा अल्झिरहन्छन् रङ्गभेरीहरू, तर कुनै कुरामा पनि विभेद गर्दैनन् विवेकीहरू. केवल छालाको रङमा अल्झिरहन्छन् रङ्गभेदीहरू, तर कुनै कुरामा पनि विभेद गर्दैनन् विवेकीहरू. जातभातको कुरामा अब नअल्झिनु भनिरहेछु, जातभातको कुरामा अब नअल्झिनु भनिरहेछु, तर हँ, केही गरे पनि मान्दैनन् मेरा छिमेकीहरू. 2070 सालमा मैले एउटा उदास मन भन्ने मुक्तक सङ्ग्रह प्रकाशनमा ल्याएको थिएँ र त्यसपछि 2075 सालमा अर्कै मुक्तक सङ्ग्रह हो त्यो अन्तिम सत्य. तरवारको चोटले दुखेर मर्छन्, वचनको चोटले सुकेर मर्छन्. तरवारको चोटले दुखेर मर्छन्, वचनको चोटले सुकेर मर्छन्. गुण लगाई हेर बैगुनीहरूलाई, गुण लगाई हेर बैगुनीहरूलाई, नतमस्तक हुन्छन् झुकेर मर्छन्. सबै फुलमा सुवास नहुँदो रहेछ, जिन्दगी सधैँ एकनास नहुँदो रहेछ. सबै फुलमा सुवास नहुँदो रहेछ, जिन्दगी सधैँ एकनास नहुँदो रहेछ. जति ठुलो चोट परे नि मनमा, जति ठुलो चोट परे नि मनमा, भन्थे बन्दिन उदास नहुँदो रहेछ. छैन चतुर्याई बुद्धिनी बोधो भइदियो, इसारै नबुझ्ने मनसारै सोझो भइदियो. छैन चतुर्याई बुद्धिनी बोधो भइदियो, इसारै नबुझ्ने मनसारै सोझो भइदियो. एकपटक भए थियो दोहोरो हेराहेर, एकपटक भए थियो दोहोरो हेराहेर, त्यसपछि यो मन एकहोरो भइदियो. तिमी भेटियौ एकहोरियो मन, साँच्चीकै हो. खाटो पसेको पुरानो घाउ बलियो झन्, साँच्चीकै हो. तिमी भेटियौ एकहोरियो मन, साँच्चीकै हो. खाटो बसेको पुरानो घाउ बलियो झन्, साँच्चीकै हो. बरु तिम्रो त्यो ओठको मुस्कान नक्कली होला, बरु तिम्रो त्यो ओठको मुस्कान नक्कली होला, तर यो उदासको उदासीपन साँच्चीकै हो. मेरो मान्यता के छ भने यो सिर्जनालाई त्यसरी व्याख्या गरियो भने हलुङ्गो हुन्छ क्या. त्यस कारण म पहिला सिर्जनातिर जान्छु है त. पीडाबोधको कुरा लेख्दा दुःख मात्रै पोखिस भन्छन्, देशभक्तिका कुरा लेख्दा तैँले बढी खोकिस भन्छन्. पीडाबोधका कुरा लेख्दा दुःख मात्रै पोखिस भन्छन्, देशभक्तिका कुरा लेख्दा तैँले बढी खोकिस भन्छन्. भाव सम्वेग यिनै त हुन् जसले जे जे लेखे पनि, भाव सम्वेग यिनै त हुन् जसले जे जे लेखे पनि. माया प्रीतका कुरा लेख्दा कति ठिटी बोकिस भन्छन्. यसमा के भन्नुपर्ने र प्रश्न पार्नुपर्ने केही कुरा छ जस्तो लाग्दै लाग्दैन. लम्पटहरू सदाचार हुनै सक्दैनन्, कामचोरहरू इमान्दार हुनै सक्दैनन्. लम्पटहरू सदाचार हुनै सक्दैनन्, कामचोरहरू इमान्दार हुनै सक्दैनन्. सत्य कुरा हुने ठोकुवा गरेर भन्छु,
सत्य कुरा हुने ठोकुवा गरेर भन्छु, देशद्रोहीहरू वफादार हुनै सक्दैनन्। सिस्टम भनेको नै राजनीति हो, होइन? हरेक हिसाबमा त्यो नभइकन पनि चल्दैन। राजनीतिलाई एउटा सिस्टमको रूपमा बुझ्नुपर्छ। त्यो सिस्टम चलाउनेहरू अलिकति लाइनमा नभइदिएको कारणले गर्दाखेरि सबै कुरो बिग्रिँदै गएको छ। हामी सन्तुष्ट छैनौँ अवश्य पनि। लोभी भान्छेले अरूलाई हड्डी र आफूलाई चिचिहाल्छ। लोभी भान्छेले अरूलाई हड्डी र आफूलाई चिचिहाल्छ। घुसिया कर्मचारीले जे गर्दा पनि कमिसन घिचिहाल्छ। लोभी भान्छेले अरूलाई हड्डी र आफूलाई चिचिहाल्छ। घुसिया कर्मचारीले जे गर्दा पनि कमिसन घिचिहाल्छ। चार सुरमा किला ठोकेको छ भन्दैमा ढुक्क हुनै सकिन्न। चार सुरमा किला ठोकेको छ भन्दैमा ढुक्क हुनै सकिन्न। धुर्त छिमेकी पर्यो भने कुनै पनि बेला सिमाना मिचिहाल्छ। माया प्रेममा प्रवेश गरौँ। मेरो गीतमा, गजलमा, मुक्तकमा छौ तिमी, कहानीमा छौ। मेरो मुक्तकमा, गजलमा, गीतमा छौ तिमी, कहानीमा छौ। पल पलको कुरै नगर सिङ्गो जिन्दगानीमा छौ। तिमीलाई हेर्नकै लागि मैले ऐना हेर्नुपर्ने भएको छ। तिमीलाई हेर्नकै लागि मैले ऐना हेर्नुपर्ने भएको छ, किनकि तिमी मेरो यी आँखाको नानीमा छौ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हजुर। विशेष गरेर मुक्तक विधामा प्रवेश गर्ने नयाँ स्रष्टाहरूलाई चाहिँ तपाईँको कस्तो सुझाव हुन्छ? अब हामी अहिले मुक्तकको विषयमा कुरा गर्दैछौँ र मलाई नै विशेष गरी मुक्तकमा रुचि भएको कारणले गर्दाखेरि मुक्तकमा अलिकति कलम चलाउने हो मैले चलाएको छु। र साहित्य क्षेत्रमा जुनसुकै विधामा पनि यहाँहरू साहित्यमा रुचि हुनेहरू प्रवेश गर्न सक्नुहुन्छ। मलाई त के लाग्छ भने विद्यालय देखि नै साहित्यमा अलिकति जागरुक बनाउने वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ। कुनै पनि व्यक्तिको अन्तर आवाजलाई बाहिर निकाल्ने काम गर्छ त्यसले। कुनै पनि रूपमा देश र समाजको लागि धेरै कुराहरू उजागर गर्छ भन्ने मलाई लाग्छ। साहित्यमा हामी लाग्नुपर्छ। किन पनि लाग्नुपर्छ भने हामीभित्र भएका भावनाहरूले, कतिपय भावनाहरूले समाज र देशको लागि एउटा राम्रो सन्देश दिनसक्छ। भेट्ने मौका दिएर आफ्नो मनमा लागेका कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै यहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु है। हजुर। समय दिनुभयो, आफ्नो अमूल्य समय दिनुभयो। जाँदा जाँदै एउटा मुक्तक छाडेर हामी जान्छौँ। सम्बन्ध कि दाइँ र मियोको जस्तो हुनुपर्छ, कि सलेदो र दिएको जस्तो हुनुपर्छ। सम्बन्ध कि दाइँ र मियोको जस्तो हुनुपर्छ, कि सलेदो र दिएको जस्तो हुनुपर्छ। अरूहरूको सम्बन्ध जस्तो सुकै होस् न साथी। अरूहरूको सम्बन्ध जस्तो सुकै होस् न साथी, तर तिम्रो र मेरो सम्बन्ध धागो र सिएको जस्तो हुनुपर्छ। हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नमस्कार।